happy birthday to our real hero, Paul Saji. Aja, Paul Saji, kati barsha pugnu bhaye ta, tesko full information ko lagi yo video antim samma heridinu hola. Music video ka king bhanera chinine Paul Saji, aja boli darshakharuko ekdamai man parne nayakma parnu huncha. Paul Saji music video ra movie ma दर्शकहरूले निकै हेर्न रुचाउने भएका छन्। पछिल्लो समयमा अभिनय गरेका सम्पूर्ण म्युजिक भिडियोहरू युट्युबमा एकदमै सफल साबित भएका छन्। अब छिटै पौल शाह र पूजा शर्मा मुख्य भूमिकामा रहेको मुभी म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गते सार्वजनिक हुने भएको छ, जसलाई दर्शकहरू हेर्नका लागि एकदमै एक्साइटेड भएर बस्नु भएको छ। यसै क्रममा आज पौल शाहको जन्मदिन पनि परेको छ। पौल शाहको जन्म 2045 सालमा भएको थियो। यसै क्रममा उहाँ आज 33 वर्ष पूरा हुनु भएको छ। पौल शाहलाई जन्मदिनको र आउँदो नयाँ फिल्मको शुभकामना दिँदै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नुहोस् गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई। गाइज मलाई मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु होला र यस्तै फिल्म नगरीको नेपाली फिल्म नगरीको कुनै पनि अपडेट चाहनुहुन्छ भने गाइज प्लिज अहिले तुरुन्तै मेरो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ठिक छ र गाइज यदि तपाईँहरू पनि युट्युब सम्बन्धी कुनै टिप्स एन्ड ट्रिक चाहनुहुन्छ भने प्लिज गाइज मेरो अर्को युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, जहाँ मैले युट्युब सम्बन्धीको भिडियोहरू बनाउने गर्दछु।